सरकारले 2063 साल जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो, तर समाजमा भने अझै पनि पानी चल्ने र नचल्ने जातका नाममा छुवाछुतका घटना भइरहेका छन्। हस्पिटलमा रगतको अभावले छटपटिँदा चढाइने रगत कुन जातको मानिसको हो भनेर कसैले सोधेको छ र फेरि किन समाजमा पानी नचल्ने जात भनेर फरक व्यवहार गरिन्छ? आवश्यक पर्दा जो कसैको रगत चलाउने हामीले पानी चाहिँ किन चलाउन सक्दैनौँ भन्ने प्रश्न सहित तनहुँको दुलैगौँडामा वृहत रक्तदान कार्यक्रम गरिएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको अवसरमा हाम्रो दलित समाजले आयोजना गरेको वृहत रक्तदान कार्यक्रममा दलित तथा गैर दलित समुदायका व्यक्तिहरूले सामूहिक रूपमा जम्मा भएर रक्तदान गरेका थिए। कार्यक्रममा 102 युनिट रगत संकलन भएको छ। सबै जातका मानिसको शरीरमा बग्ने रगत उत्तिकै महत्त्वको हुन्छ भन्ने सन्देश दिन कार्यक्रम गरिएको दलित समाजले जनाएको छ। जुन हस्पिटलको बेडमा आफ्नो एउटा रगत नपाएर मान्छेहरू बिरामीहरू एकदम अन्तिम अवस्थामा रहेका बिरामीहरू, चाहे ती दलित समुदायको भन् चाहे ती गैर दलित समुदायका जोसुकै बिरामीहरूलाई पनि आखिर अन्तिम अवस्थामा पाउने हामीले जुन उहाँहरूलाई आवश्यक पर्ने रगत छ, त्यो रगत कुनै पनि एउटा जाति विशेष नभइकन जुनसुकै समुदायको भए तापनि हामीले अन्तिम चरणमा आवश्यक पर्छ र त्यो चल्छ। रगत चल्ने तर हामीमा पानी किन चल्दैन त नि? फरक फरक जातिका मान्छेहरूलाई आवश्यक पर्छ। एउटा प्रश्न के थियो भन्दा, रगत कसैको रातो, कसैको सेतो, कसैको पहेँलो, कसैको निलो हुन्छ कि, त्यो कारणले हो कि विभेद भन्ने हिसाबले हामीले चाहिँ सोचिरहेका थियौँ। हुनलाई यो वैज्ञानिक रूपमा रगत सबैको रातो हुन्छ भन्ने कुरा थियो, तर हामी आज प्रमाणित गरौँ न, यो चोकमा बसेर सबै समुदायको मान्छेलाई, सम्प्रदायको मान्छेलाई यहाँ बोलाउँ, कार्यक्रम बोलाएर चेक गरौँ भनेर चेक गरियो। हामीले पनि हेऱ्यौँ, हेर्दाखेरि सबैका रगतहरू रातो नै थियो कुखुरामा, त्यो ब्लडको पिङ्क कुखुरामा चाहिँ रातो नै रगत। तसर्थ यो विभेद चाहिँ रगतबाट होइन, छ मान्छेको मनस्थितिबाट रहेछ, मान्छेको मानसिकताबाट रहेछ भन्ने कुरा प्रमाणित भइसकेको अवस्था छ। आम दलित र गैर दलित दलित बिचको भिन्नता भनेको शारीरिक गुणक एउटै छ, शरीरको छालाको कलर एउटै छ, कपाल कालै छ, रगत रातै छ, मानसिकतामा डिपेन्ड हुने कुरा रहेछ। मानसिकताको कारणले गर्दा आज समुदाय बिच भएका मानव जाति बिच पनि यो विभेद भइरहेको छ। यो कुरालाई प्रमाणित गर्नको लागि आज हामीले हामीले यो पहिला हामीले चाहिँ कार्यक्रम यो जार यो नारा जुलुस गरेर हाम्रो चाहिँ माग पुरा हुनुपर्छ भन्ने हामीले कार्यक्रम गरेका थियौँ भने, अहिले हामीले यो भनेर मात्रै हुँदैन, हामीले पनि अब यो चाहिँ रगत चल्ने पानी नचल्ने हिसाब किताब त्यस्तो चाहिँ छ भनेदेखि, अब हामीले यो चाहिँ रगत पनि एउटै हो, पानी पनि एउटै हो, मान्छेको शरीरमा दौडिन्छ भने बाहिर किन चल्दैन भन्ने एउटा सन्देश दिन यो जातीय स्वास्थ्य उन्मूलन दिवसको आज तपाईँको 17 चाहिँ दिवस हो। हामीले चाहिँ अहिले यो 17 वर्षको जातीय उन्मूलन दिवस मनाइरहेका छौँ। हामीले योभन्दा 16 वटा चाहिँ यस्ता दिवसहरू विभिन्न कार्यक्रमहरू गरेर मनायौँ, तर त्यसले एकछिन हेर्नको लागि मात्रै मनोरञ्जन मात्रै भयो कि भन्ने हामीलाई लाग्यो, त्यसबाट केही समाजलाई प्रभाव परेको जस्तो हामीले मानेनौँ। र हामीले चाहिँ यो जातीय छुवाछुत उन्मूलन दिवस मनाइरहेका छौँ, मनाउँदै गएका छौँ, तर त्यति नै घटनाहरू, जातीय विभेदका घटनाहरू घटिरहेको हामीले भेट्यौँ। अब हामीले साँच्चै नै के हाम्रो शरीरबाट बग्ने रगत र अन्य गैर दलितहरूबाट बग्ने रगतको भिन्नता के रहेछ त, के भिन्नता रहेछ र हो कि यस्तो छुवाछुत अझै हामीले उन्मूलन हुन नसक्ने, एउटा संविधानमा उल्लेखित भइसकेको कुराहरू पनि कार्यान्वयन कानुन बनिसकेको छ, कार्यान्वयन हुन नसक्ने, त्यस कारणले आज चाहिँ हामीले त्यसको यदि चाहिँ ब्लड डोनेसन गरौँ या रक्तदान कार्यक्रम गर्छौँ, अन्य गैर दलित र दलित बिचको रगतमा फरक आयो हामीले यसलाई स्वीकारौँला, होइन भने हामीले चाहिँ हामीले राज्यसँग कानुन त बनेका कुराहरूलाई कानुनको बाटोलाई दबाब दिनुपर्छ, र यो हामीले दिएको डोनेसन गरेको रगत चाहिँ कुनै गैर दलितहरूकोमा हस्पिटलमा गएर बिरामी परेर दिँदाखेरि केही असर आउँछ कि आउँदैन त्यो कुरा बुझ्नको लागि पनि हामीले यो रक्तदान कार्यक्रम राखेका हौँ। नेपालको संविधान 2072 को धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक सुनिश्चित गरिएको छ। छुवाछुत तथा भेदभाव गरिएको ठहर भए 3 वर्षसम्म कैद वा 1,000 देखि 25,000 जरिवानाको प्रावधान कानुनले सुनिश्चित गरेको छ।
केवल रैली तथा सभा गरेर दिवस मनाउँदा त्यसको प्रभाव न्यून देखिन्छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसमा दलित समाजले रक्तदान कार्यक्रम गरेर सबैको रगत रातो हुन्छ र सबै जातका मानिस सम्मान हुन् भन्ने व्यवहारिक सन्देश दिएको छ।